आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको युनिट 7 पढ्दैछौँ है। क्लास 12 को मिनिङ इन्टु वर्ड्सको हजुरहरूले युनिट 7 मा के छ हेर्नु भएको छैन भने अब हेरौँ है। युनिट 7 मा चाहिँ मे माइट र मस्ट कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउन खोजिएको छ। हाउ टु युज मे माइट एन्ड मस्ट, when to use may, might and must, may, might र must लगाएर कसरी करेक्ट ग्रामेटिकल सेन्टेन्स लेख्न सक्ने भन्न सक्ने भन्ने कुरा हामीलाई सिकाउन खोजिएको छ। सबैभन्दा पहिला त मे माइट र मस्ट के होला त भन्ने लाग्छ हजुरहरूलाई। हामीले रियल कम्युनिकेसनमा, रियल लाइफ कम्युनिकेसनमा पनि मे माइट र मस्ट प्रयोग गरिँदै आइरहेछौँ नि। जस्तै कसैले इट मे रेन टुडे भन्छन्। के भन्न खोजेको? इट मे रेन टुडे, आज पानी पर्ला। 100% पर्ने हो? पक्कै पर्ने हो र? होइन, बाहिर यसो आकाशमा बादल लागेको छ, बाहिर आएर के भन्ने? आज पानी पर्ला जस्तो छ। पर्ला, पानी पर्ला, जस्ट पानी पर्ला। 100% हामी स्योर छैनौँ है। त्यति बेला यदि हामी 100% स्योर छैनौँ भने हामी के युज गर्छौँ? मे र माइट युज गर्छौँ। तपाईँ फेरि पनि सम्झिनुहोस्, यदि हामी 100% स्योर छैनौँ भने के युज गर्छौँ हामी? मे र माइटको युज गर्छौँ। तर यदि तपाईँ 100% फिक्स स्योर हुनुहुन्छ, आज समाचारमा पनि के भनेको छ भने पूर्वी भेगतिर पानी पर्छ भनेको छ। अनि फेरि के पनि भनेको छ भन्दाखेरि यसो हेरेको बाहिर जानुभएको पानी पनि झर्न आँट्दैछ हो। त्यति बेला तपाईँ के इट मस्ट रेन, आज पानी पर्छ है, फिक्स पर्छ, स्योर एन्ड सर्टेन 100%। यदि तपाईँ 100% स्योर हुनुहुन्छ भने तपाईँ के युज गर्नुहुन्छ? MUST मस्ट युज गर्नुहुन्छ। हाम्रो इङ्ग्लिसमा पनि कुन बेला मे युज गर्ने, कुन बेला मस्ट युज गर्ने भन्ने कुरामा पनि भोक्याब्सहरू छन्, वर्ड्सहरू छन् है। जस्तै म तपाईँलाई देखाउँदैछु यहाँ तलतिर, हेर्नु त ल। मस्ट पोजिटिभ, कान्ट नेगेटिभ भनेको छ, हामी यो पनि पढ्छौँ। मस्टलाई नेगेटिभमा, मस्ट कुनै पनि सेन्टेन्स 100% स्योर हुनुहुन्छ नेगेटिभमा है। जस्तै आई एम स्योर हि इज नट रिडिङ। तपाईँ 100% स्योर हुनुहुन्छ उसले पढेको छैन। त्यो बेला हामी के युज गर्छौँ? CANT, क्यान्ट, यानि कि नेगेटिभ। नकारात्मक वाक्यमा हामी के युज गर्छौँ? कान्ट युज गर्छौँ। ल पहिला चाहिँ हेर्नुहोस् त ल, मस्ट युज हुनको लागि के कस्तो खालको वर्ड युज हुँदो रहेछ? स्योर, पक्का पक्की, सर्टेन, कन्फर्म, अभियसली, कन्भिन्स हो। यस्तो वर्ड छ भने हामी के युज गर्छौँ? के युज गर्ने रहेछौँ हामी? मस्ट युज गर्ने रहेछौँ है। र यही सेन्टेन्स पक्का पक्की तर नेगेटिभमा छ भने के युज गर्दैछौँ हामी? कान्ट युज गर्छौँ। सिमिलरली मे र माइट चाहिँ कुन बेला युज गर्छौँ त हेर्नु त ल। परह्याप्स, मेबी, सम्भावना देख्ने कि 100% स्योर हुन्न तपाईँ। पर्ला जस्तो छ, आउला जस्तो छ। तपाईँको घरमा पाहुना आउनुहुन्छ, आउनु होला, होला, यु आर नट कन्फर्म। फोन पनि आएको छैन, अस्तिदेखि आउँछु त भनेको, अब आउला कि नआउला? आउला। इन दिस सेन्स हामी के लेख्छौँ? मे अर माइट युज गर्छौँ। अब हामी त्यो त इक्जाम्पलहरू पनि हामीलाई थाहा हुन्छ, माथि हामी इक्जाम्पल पनि गर्छौँ। पहिला तपाईँहरूलाई सरसर्ती मैले मे माइट र मस्ट कुन बेला युज गर्छौँ भन्ने कुरा मात्रै हो। सबैभन्दा पहिला क्वेसन सल्भ गर्नुभन्दा अगाडि पनि सबैभन्दा पहिला हामी के थाहा पाउनुपर्छ भन्दाखेरि त्यो सेन्टेन्समा चाहिँ मे, मस्ट वा माइट के युज गर्ने हो भन्ने कुरा विचार गर्नुपर्छ है। हामी मस्ट र माइटमा के युज गर्ने हो भन्ने कुरा विचार गर्नुपर्छ। यदि त्यो 100% स्योर छ, सर्टेन छ भने हामी के युज गर्छौँ? 100% स्योर इन सर्टेनमा हामी के युज गर्छौँ? MUST मस्ट युज गर्छौँ। फेरि पनि सम्झिनुहोस्, 100% स्योर छ, 100% छ भने हामी के युज गर्छौँ? 100% स्योर हुनुहुन्छ भने हामी के युज गर्ने रहेछौँ?
MUST मस्ट युज गर्दैछौँ। तर तपाईँहरू 50-50मा हुनुहुन्छ, पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ, इट मे रेन, यस्तो खालको 50-50 चान्सेस भयो भने चाहिँ हामी के युज गर्छौँ? वी युज माइट। के युज गर्छौँ हामी? मे वा माइट युज गर्छौँ है। त्यसपछि आएर अब हामी सेन्टेन्स बनाउने हाउ टु मेक भर्ब वान भने चाहिँ हामीलाई एक्सर्साइज गर्दाखेरि इजलाई बी पार्नुपर्छ, आरलाई बी पार्नुपर्छ, भर्ब फाइभलाई भर्ब वान पार्नुपर्छ भनेको छ। हामी इक्जाम्पलबाट हेर्छौँ ल। जस्तै एउटा सेन्टेन्स बनाउँदा हामी सबै एउटा स्ट्रक्चरली पनि हामी हेर्छौँ। त्यसपछि आएर मे मस्ट माइट के तरिकाले युज गर्ने भन्ने पनि हेर्छौँ है। यहाँ एउटा क्वेसन लेखौँ हामी। I am sure he is reading. He is reading. I am sure he is reading. अब हेर्नुहोस् त, I am sure he is reading भन्दाखेरि 100% हो है। स्योर भनेको त पक्का पक्की हो नि, पक्का हो है। ओके, I am sure। के लेख्छौँ त हामी? 100% हो भने ही इज आई एम स्योरलाई हामी छोडिदिन्छौँ है। आई एम स्योर हामी वास्ता गर्दा आई एम स्योर तपाईँले बुझ्नको लागि मात्रै हो। आई एम स्योर ही इज रिडिङमा अब हामी के गर्छौँ? ही छ है, ही। आई एम स्योर भने के हो? मस्ट है। ही मस्ट। इजले हामी के लाउँछौँ? बी लाउँछौँ। सजिलो छ। ही मस्ट बी रिडिङ। हेर्नुहोस् त ल, आई एम स्योर ही इज रिडिङ भन्ने छ नि। अघि तपाईँहरूलाई मैले कान्ट पनि भनेको थिएँ एकचोटि है। ल इक्जाम्पल हेरौँ ल। जस्तै I am sure he is not reading. I am sure he is not reading. तल के हुन्छ होला त ल? I am sure हामी वास्ता गर्दैनौँ। के गर्छौँ हामी? He probably 100% स्योर हो त। यो प्रोबेबली होइन, यो प्रोबेबिलिटी होइन। 100% स्योर हुनुहुन्छ उसले पढेकै छैन। किनभने तपाईँले सुन्नुभएकै छैन पढेको, निदाइरहन सकेको हुन्छ, निदाइरहेको थियो उता है। I am sure he is not reading. के गर्ने त अब? ही के गर्छौँ त हामी अब भन्नुहोस् त ल। हामी कान्ट युज गर्छौँ है। अब ही कान्ट बी रिडिङ। ओके, यसरी नै हामी सेन्टेन्सलाई माइट लाएर पनि गर्छौँ है। जस्तै यदि सेन्टेन्समा पर्याप्स आएको छ, यदि सेन्टेन्समा पर्याप्स आएको छ है, सम्भावना व्यक्त गरेको छ, पर्याप्स ही इज रिडिङ, पर्याप्स ही इज रिडिङमा छ भने हामी के गर्छौँ त? यसलाई हामी पर्याप्सलाई छोडिदिन्छौँ। ही डाइरेक्ट सब्जेक्ट हेर्छौँ हामी। ही MIGST माइट बी READING रिडिङ। हेर्नु त ल कति सजिलो छ। ल फेरि पनि हेरौँ है। आई एम स्योर ही इज रिडिङ। यदि 100% तपाईँ स्योर हुनुहुन्छ, आई एम स्योर ही इज रिडिङ, 100% तपाईँ स्योर हुनुहुन्छ। के छ? 100% तपाईँ स्योर हुनुहुन्छ। 100% तपाईँ के हुनुहुन्छ? स्योर हुनुहुन्छ। 100% स्योर हुनुहुन्छ भने तपाईँ के युज गर्नुहुन्छ? मस्ट युज गर्नुहुन्छ। ही मस्ट बी रिडिङ भन्नुहुन्छ हामी है। आई एम स्योर ही इज रिडिङमा 100% स्योर हुनुहुन्छ तपाईँ भने तपाईँ के युज गर्नुहुँदो रहेछ? राम्रो हेर्नुहोस् है, के युज गर्नुहुन्छ? ओके, ही मस्ट युज गर्छौँ हामी। त्यसै गरी आई एम स्योर ही इज नट कमिङ, तपाईँलाई ही इज नट रिडिङ, तपाईँ पक्का पक्की तपाईँलाई थाहा छ उसले पढिरहेको छैन। के युज गर्छौँ हामी? कान्ट बी रिडिङ। यदि सेन्टेन्स नेगेटिभ छ भने, म एकदम नेगेटिभ भनेर दिएको थिएँ नि ब्राकेटमा है। यदि सेन्टेन्स नकारात्मक छ भने है, नेगेटिभ छ भने यदि नेगेटिभ छ भने हामी CNT कान्ट युज गर्दैछौँ। त्यसै गरी सेन्टेन्समा पर्याप्स ही इज रिडिङ, पर्याप्स ही इज रिडिङमा पर्याप्स भने के हो? सम्भावना मात्रै देखाउने हो नि यो त है। पर्याप्स भने के हो? सम्भावना देखाउने हो। यदि सम्भावना मात्रै देखाउँछ भने हामी के युज गर्छौँ? ही माइट युज गर्दैछौँ। बुझ्नुभयो नि? हामीले यो कुरा त बुझ्यौँ। तर यहाँदेखि तलतिर हेर्नु त ल, इजलाई हामी बी पार्दो रहेछौँ। हेर्नु त ल, आइएस इजलाई हामी के पार्यौँ? बी पार्यौँ है। यहाँ इजलाई हामीले के पार्यौँ? बी पार्यौँ। यसरी नै क्वेसनमा आर छ भने बी पार्छौँ, भर्ब 5 छ भने भर्ब 1 पार्छौँ, ह्याड छ भने ह्याभ पार्छौँ, ह्याभ छ भने ह्याभ पार्छौँ, भर्ब 2 छ भने ह्याभ प्लस भर्ब 3 पार्छौँ, वाट छ भने ह्याभ बिन पार्छौँ, वेयर छ भने ह्याभ प्लस भर्ब पार्छौँ, ह्याड छ भने ह्याड बिन पार्छौँ हामी है।
बुझ्नुभयो नि के भनेको ह्याभ प्लस भर्ब 3 हो यो है, ह्याभ प्लस भर्ब 3 ओके बुझ्नुभयो नि ओके ल एउटा इक्जाम्पल फेरि हेरौँ न त ल जस्तै एउटा ह्याभ लाएर बनाउने हो त ओके ह्याभ लाएर बनाऊँ न त एउटा सेन्टेन्स ह्याज लाएर बनाऊँ है जस्तै के बनाऊँ हामी सेन्टेन्स है आई एम स्योर he has read a book म 100% स्योर छु कि उसले किताब पढेको छ he has read a book अब हामी के बनायौँ हामी सब्जेक्ट डाइरेक्ट आई एम स्योरलाई हामी लेख्दैनौँ है आई एम स्योर भने चाहिँ तपाईँले बुझ्ने मात्रै आई एम स्योर भने 100% हो यसमा हामी मस्ट युज गर्छौँ भनेर बुझ्ने मात्रै हो हामी यो लेख्दैनौँ त्यसमा हामी सिधै हामी के हेर्छौँ सब्जेक्ट हेर्छौँ ओके तलतिर हेर्नुहोस् ल आई एम स्योर ही हेज रेड अ बुकमा के गर्ने भन्दाखेरि आई एम स्योर भने 100% हो है अब हामी डाइरेक्ट सब्जेक्ट लेख्छौँ हि मात्रै लेख्छौँ हामी आई एम स्योर भने बुझ्नको लागि मात्रै हो है मैले बारम्बार भन्दैछु आई एम स्योर लेख्दैनौँ हामी यो त आई एम स्योरलाई त हामी पछि माइट वा मस्टमा चेन्ज गर्छौँ नि त यहाँ चाहिँ आई एम स्योर भने 100% हो म स्योर छु भन्न खोज्या हो त्यसलाई हामी मस्टमा युज गर्छौँ हि मस्ट अब ह्याज छ है ह्याजलाई के गर्छौँ हामी हि मस्ट एचएभी ह्याभ आरएडी रेड अ बुक हेर्नुहोस् त ल कति सजिलो छ यदि सेन्टेन्समा ह्याभै छ परह्याप्स है हामी परह्याप्स भन्यौँ परह्याप्स दे ह्याभ रेड अ बुक के गर्छौँ हामी हेर्नुहोस् त ल परह्याप्स हामी लेख्छौँ लेख्दैनौँ परह्याप्सले जम्मा के बताउँछ भने हामीलाई मी युज गर्ने कि माइट युज गर्ने कि के युज गर्ने सरी मस्ट युज गर्ने भन्ने कुरा बताउने त हो नि परह्याप्स भनेको सम्भावना हो हामी के युज गर्छौँ भने हामी ओके देको दे हामी सब्जेक्ट लेख्छौँ है दे परह्याप्स भने के हो सम्भावना हो एमआइजिएसटी माइट दे माइट ह्याभको ह्याभै बनाउँछौँ दे माइट ह्याभ रेड अ बुक हेर त ल बुझ्यो नि यसरी नै सेन्टेन्समा भर्ब 2 छ भने ह्याभ प्लस भर्ब 3 वाच छ भने ह्याभ बिन वेयर छ भने ह्याभ प्लस भर्ब 3 ह्याड छ भने ह्याड बिन बनाउने भनेको है यो सबै तपाईँहरूले रट्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ है रट्ने भन्दा पनि बुझ्ने कोसिस गर्नुहोस् इजलाई हामी बी बनाउँछौँ या इज छ हामीले बी बनायौँ है त्यसै गरी आर छ भने बी बनाउने भर्ब 5 भर्ब 1 बनाउने आई एम स्योर ही हेज रेड अब यहाँ ह्याड छ भने हामी ह्याभ बनाउने है ह्याभ छ भने ह्याभै हुन्छ त्यो चाहिँ हामी एकदम पढ्नुपर्छ है अनि 100% स्योर हुनुहुन्छ भने मस्ट युज गर्ने 50-50 छ भने के युज गर्ने माइट युज गर्ने अब हामी इक्जाम्पलमा जाऊँ ल यसलाई हेर्नुहोस् त ल इक्जाममा सेम टु सेम त्यही क्वेसन आउँछ भाइ चेन्ज द सेन्टेन्स बिलो युजिङ मस्ट कान्ट मेयर माइट सेन्टेन्स के गरी चेन्ज गर्नु अरे मस्ट लाएर कि त कान्ट लाएर कि त मे लाएर कि त माइट लाएर कान्ट कुन बेला युज गर्छौँ यदि सेन्टेन्स नेगेटिभ छ भने अघि हामीले पढ्यौँ नि हि इज नट रिडिङमा हि कान्ट बी रिडिङ भन्यौँ नि हामीले यदि क्वेसन नेगेटिभ छ नकारात्मक क्वेसन छ तर त्यो सम्भावना होइन 100% हो भने हामी के युज गर्छौँ कान्ट युज गर्छौँ ल अब हेर्नु आई एम स्योर हि इज वर्किङमा हेर्नु त ल हि मस्ट बी वर्किङ कति सजिलो छ सजिलो छैन त आई एम स्योर हि इज वर्किङ आई एम स्योरलाई हामी हेर्दैनौँ त्यो भनेको के हो 100% हो भन्ने तपाईँले बुझ्नु मात्रै भयो हो भने के युज गर्छौँ हामी मस्ट युज गर्छौँ इजलाई बी पार्यौँ वर्किङ बनायौँ हामीले अब परह्याप्स हि इज गोइङ टु आस्क मी परह्याप्स भने के हो सम्भावना हो नि है हामी के युज गर्छौँ माइट युज गर्छौँ के गर्छौँ अब डाइरेक्ट हामी के लेख्छौँ सब्जेक्ट लेख्छौँ हि माइट बी गोइङ टु आस्क मी इजलाई हामी बी बनायौँ यहाँ हामीले तलतिर त्यसै गरी आई एम स्योर हि इज नट फ्रेन्ड्स अनि अघि मैले तपाईँलाई पनि भने आई एम स्योर हि इज नट फ्रेन्ड्स नेगेटिभ हो यो है सेन्टेन्स नेगेटिभ हो हि इज नट फ्रेन्ड्स हि इज अ फ्रेन्ड्स भनेको भए हि मस्ट यो सेन्टेन्समा हि इज नट अ फ्रेन्ड्सको साथ हो हि इज अ फ्रेन्ड्स हि इज फ्रेन्ड्स भएको भए के हुन्थ्यो हि मस्ट बी फ्रेन्ड्स हुन्थ्यो हि
मस्ट बी फ्रेन्ड्स हुन्थ्यो, तर सेन्टेन्समा हि इज नट फ्रेन्ड्स छ, यो नेगेटिभ सेन्टेन्स हो, त्यही भएर हामी के युज गर्छौँ, हि कान्ट बी फ्रेन्ड्स युज गर्छौँ। त्यसै गरी आई एम स्योर दे स्टोल द मनी छ है, के हो भने त दे स्टोल भनेको छ। अब यहाँ दे स्टोल स्टोल भने चोर्नु भनेको के हो, चोर्नु भर्ब टु हो क्या यो भने चाहिँ। आई एम स्योर दे स्टोल द मनी, यदि सेन्टेन्समा भर्ब टु छ भने हामी ह्याड प्लस भर्ब थ्री लान्छौँ। दे मस्ट ह्याभ स्टोलन द मनी, दे मस्ट ह्याभ स्टोलन द मनी। हेर्नु त ल, यो सबै तपाईँको बुकको एक्सर्साइजहरू छ यहाँ है। ल सरसर्ती हेर्नुहोस् त ल, परह्याप्स ही वाज लिसनिङ। ल ओके, यो एक्सर्साइजहरू गर्नुहोस् होइन। अनि आएन भने चाहिँ फेरि पनि सोधे हुन्छ क्वेसन मलाई होइन, यो आएन भनेर। बुझ्नुभयो नि है, अलिक छिटो छिटो भयो। बुझ्नुपर्ने कुरा केही पनि छैन यहाँ, केही छैन, धेरै कुरै छैन। के छ सबैभन्दा पहिलो कुरा के छ भने मे माइट र मस्ट बुझ्नुपर्ने हो। मे र माइट सम्भावनामा हामी लान्छौँ। यदि कुनै कुरा सम्भावना मात्रै हो, 100% स्योर छैन, बाहिर तपाईँ निस्किनु भयो, बादल मात्रै लागेको छ, पानी पर्ने पक्का होइन रे पनि पानी पर्न आँटे जस्तो छ भने, वा पानी पर्छ होला भन्ने छ भने मात्रै तपाईँ के युज गर्नुहुन्छ, मे र माइट युज गर्नुहुन्छ। तर मस्ट त्यति बेला युज गर्नुहुन्छ तब तपाईँ 100% स्योर एन्ड सर्टेन हुनुहुन्छ है। तपाईँहरूले जान्नुपर्ने इजलाई बी भन्ने, आरलाई बी बनाउने भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। यो कुरा यो जान्नुपर्ने हुन्छ। अनि सेकेन्डमा आएर चाहिँ तपाईँहरूलाई गाह्रो हुँदैन। हेर्नु ल, यहाँ स्योर, सर्टेन, कन्फर्म, अभियस, कन्भिन्स भन्ने कुराहरू छ नि, यो भने चाहिँ 100% स्योर हुने कुरा हो क्या। यहाँ आई एम कन्भिन्स्ड भनौँ भने, इट इज अभियस भनौँ भने के युज गर्छौँ, हामी मस्ट युज गर्छौँ। तर परह्याप्स, मेबी, इट इज पोसिबल, इन फ्युचर, आई थिङ्क, प्रोबेबली भनौँ भने चाहिँ के हो, मेरा माइट युज गर्छौँ। यो भने चाहिँ सम्भावना हो, ए होला त, होला, त्यस्तै होला, यु आर नट कन्फर्म है, तपाईँ कन्फर्म हुनुहुन्न, तपाईँ गेस गर्नुहुन्छ, त्यो बेला हामी के युज गर्छौँ, मे र माइट युज गर्छौँ हो। अब त्यो किताब एक्सर्साइजहरू हेर्नुहोस् है। एक्सर्साइज हेर्दाखेरि के पत्ता लगाउने, पहिला हेर्नु त सजिलो छ नि। आई एम स्योर हुने बित्तिकै माइट हुन्छ है, आई एम स्योर हुने बित्तिकै आई एम स्योर हुँदाखेरि के हुन्छ, मस्ट हुन्छ है। वाज हुँदाखेरि के लाउँछौँ हामी, ह्याभ प्लस भर्ब थ्री। हेर्नु त ल, परह्याप्स हुने बित्तिकै के हो, माइट युज हुने भयो, परह्याप्स माइट। आई एम स्योर मस्ट, परह्याप्स के हुन्छ, माइट हुन्छ। ह्याभको माइट नट ह्याभ हुन्छ, यसमा चाहिँ कान्ट हुँदैन है, दे माइट नट ह्याभ हुन्छ। किनभने यो भने त 100% हो त होइन नि। यदि 100% छ भने कान्ट हुन्थ्यो, 100% होइन भने त्यही मे र माइटको पछाडि एनओटी नट थपिदिने है। एक्सर्साइजहरू, यो किताबको एक्सर्साइजहरू हो, क्वेसन यस्तै आउने हो। यहीबाट प्र्याक्टिस गर्नुहोस्, यो पढ्नुहोस्, लेख्नुहोस्, एकदम बुझेर गर्नुहोस् है। अब यो चाहिँ ल थ्याङ्क यू।